धेरै जस्तो सेक्टरहरू सबै गभर्मेन्टले खोलिसक्यो चलचित्र क्षेत्रलाई मात्रै यसरी किन ब्लक गरेर राख्यो त भन्दाखेरि के फिल छ भन्दाखेरि चलचित्र क्षेत्र भनेको खालि नाच्ने गाउने मनोरञ्जनको क्षेत्र मात्रै हो भन्ने राज्यले सोचेको जस्तो हामीलाई फिल भएको छ त्यो मात्रै नभएर कला संस्कृति कल्चर भेषभूषा एउटा समग्र प्रत्येक टेन इयर्समा एउटा जेनेरेसन चेन्ज हुन्छ भने त्यो जेनेरेसनले भोलि नयाँ चिज देख्छ भने हिजोको चिजलाई संरक्षण केले गर्छ भन्दा चलचित्रले गर्छ यति इम्पोर्टेन्ट चिजलाई क्षेत्रलाई राज्यले अलि अपहेलना गरेको जस्तो हामीलाई फिल भएको छ हामीले पटक पटक फेरि चलचित्रकर्मी कहिले पनि बाटोमा उत्रिने गाली गलोच गर्ने अथवा ढुङ्गा मुडा गर्ने कहिले पनि जानेन यो क्षेत्रले जहिले पनि एउटा संयमतापूर्वक आफ्नो समस्या लगाएर सम्बन्धित निकायमा राज्यमा सुनाउने काम मात्रै गर्छ तर सुनिएको जस्तो लागेन अबको दिनमा हामीले के भनेका छौँ भन्दाखेरि बत्तिस हजार चलचित्रकर्मी देखि पैँतिस हजार प्रत्यक्ष आबद्ध र तोसँग आश्रित भन्दाखेरि एक लाख पचहत्तर हजार चलचित्रकर्मीले यो काम यस क्षेत्रमा छन् र यिनीहरूले अहिले के भइरहेछ भन्दाखेरि बेरोजगारी भएर हामीले प्राविधिक दक्ष प्राविधिक र दक्ष कलाकारलाई पनि हामी गुमाउँछौँ कि उनीहरू पलायन हुनुपर्छ कि भन्ने डर भइरहेछ त्यसका राज्यसँग फेरि पनि एक्चुली म रिक्वेस्ट गर्न चाहन्छु दसैँ तिहार भिडभाड हुन्छ चलचित्र क्षेत्र खुलेनम भन्नुभयो अब यसको साथसाथै तिहार लगत्तै छायाङ्कन खोलिदिनुहोस् सिनेमा क्षेत्र हल खोलिदिनुहोस् ताकि ती श्रमजीवी चलचित्रकर्मीहरूलाई हामी रोजीरोटी दिन्छौँ हामी रोजगार दिन्छौँ होइन भने आज पनि मलाई भर्खरै फोन आएको छ हामी के गर्ने अब के खाने भनेर फोन आइरहेको छ यो सङ्कटबाट चलचित्र क्षेत्रलाई बचाउनुहोस् भन्न चाहन्छु